सद्गुरु स्वामी, प्रभु जय सद्गुरु स्वामी, सहजानंद दयालु, सहजानंद दयालु, बलवंत बहुनामी। ओम जय सद्गुरु स्वामी। सबैले ताली बजाउँदै हरि बोल। चरण सरोज तुम्हारा बंधु कर जोड़ी, प्रभु बंधु कर जोड़ी, चरणी शीश दया रखी, चरणी शीश दया रखी, दुख ना ख्या तोड़ी। ओम जय सद्गुरु स्वामी। सबैले ताली बजाउनु होला है। नारायण नर भ्राता द्विज कुल तनुधारी, प्रभु द्विज कुल तनुधारी, पामर पतित उद्धार्या, पामर पतित उद्धार्या, अगणित नर नारी। ओम जय सद्गुरु स्वामी। कमलीला करता विनाशी, प्रभु करता विनाशी, 68 तीरथ चरणे, 68 तीरथ चरणे, कोटि गया काशी। ओम जय सद्गुरु स्वामी। बोले सतगुरुदेव महाराज को, मुक्तिनाथ बाबा को। पुरुषोत्तम प्रगटनो जे दर्शन करसे, प्रभु जे दर्शन करसे, काल करमति छोटी, काल करमति छोटी, कुटुंब सहित तरसे। ओम जय सद्गुरु स्वामी। बोले भागवत भगवान को, नारायण भगवान को। स्वामी प्रभु जय सद्गुरु स्वामी, सहजानंद दयालु, सहजानंद दयालु, बलवंत बहुनामी। ओम जय सद्गुरु स्वामी, ओम जय सद्गुरु स्वामी, ओम जय सद्गुरु स्वामी। बोले सद्गुरुदेव महाराज को। जो भक्तहरूले साझा टेलिभिजन हेरिरहनु भएको छ, म आग्रह गर्न चाहन्छु टेलिभिजनको मार्फतबाट पनि पुण्य आर्जन गरिरहनु भएको छ। जसले साझा टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, आज तेस्रो दिनको कथा यहाँ प्रारम्भ हुन गइरहेको छ, शुभारम्भ हुन गइरहेको छ। त्यसकारण आदरणीय हाम्रो व्यासाचार्य गुरुदेवको पनि आगमन भइसकेको छ। हामी सन्तहरूको जो भक्तहरूले दर्शन गर्नुहुन्छ उसको बिना पार भएर गएको हामी देखिरहेका छौँ। त्यसकारणले हजुरहरू टिभी हेरेर मात्रै नबस्नु होला, सबैजना यस मुक्तिनाथ धाममा आएर भगवानको सत्कीर्तन सत्कथालाई ग्रहण गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाउनु हुनुको निमित्त हार्दिक हार्दिक अनुरोध। र विशेष कृपा हाम्रो साझा टेलिभिजनलाई पनि लागोस्, किनभने साझा टेलिभिजनले घर घरमा यो नेपालमा मात्रै नभएर विश्वभर, विश्वको कुना कुनामा यहाँका कर्महरू, सत्कर्महरू, यहाँ गरिएका कथाहरू, यहाँ नाचिएका भजनमा नाचिएका दृश्यहरू, गाइएका भजनहरू सम्पूर्ण विश्वका कुना कुनामा
लगिरहेको छ। त्यसकारण सम्पूर्ण भक्तहरू, टेलिभिजन हेर्नुहुने भक्तहरूलाई म आग्रह गर्न चाहन्छु र मैले फेरि पनि आग्रह गर्न चाहन्छु साझा टेलिभिजन हेर्नुहुने भक्तहरू, टेलिभिजन हेरेर घरमा नबस्नु होला। हजुरहरू एकपटक मुक्तिनाथ धाममा आएर यहाँको दर्शन, यहाँको सन्तको दर्शन, ब्रह्मनिष्ठ स्वामीजी महाराज हुनुहुन्छ यहाँ, हाम्रो लोकानन्द स्वामीजी महाराज 1008 ब्रह्मनिष्ठ स्वामीजी महाराजको दर्शन यदि हामीले गर्न सकियो भने पनि हाम्रो जीवन धन्य धन्य हुन्छ। यो कुरा म हजुरलाई जानकारी गराउँदै आउनुहोस्। अब विलम्ब नगरिकन आदरणीय सद्गुरुदेव महाराजका मुखारविन्दबाट अमृतमय श्रीमद् भागवत कथा तेस्रो दिनको कथा अब हामी शुभारम्भ गर्दैछौँ। श्रवण गरौँ सबैजनाले एकाग्र चित्त लगाएर। श्री सरस्वती नमः। श्री सद्गुरु चरणकमलकृताभ्यं नमः। नमः परमहंस्वास्वादित चरणचिन्नमकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय। बोली कृष्ण कन्हैया लाल को जय जय, राधा रानी को जय जय, मुक्तिनाथ धाम को जय जय, श्रीमद् भागवत महापुराण को हरि बोल, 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 हरि बोल। सबैले हरि नाम कीर्तन गर्ने, दुईटै हातलाई प्रेमले उठाउँदै जय जय राधा रमण हरि बोल, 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 हरि बोल। जय हो। सबैले दुईटै हातलाई प्रेमले उठाउँदै हरि बोल, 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 हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण। प्रेमले दुईटै हातलाई माथि उठाउँदै एकैसाथ जय जय राधा राधा रमण हरि बोल, हरि बोल,
हरि बोल। हे जय जय राधा रमण हरि बोल। प्रेमले सबैले सँगै गाउनुपर्छ। हरि बोल। जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल। राधे श्री राधे। जय जय बाके बिहारी हरि बोल। जय जय बाके बिहारी हरि बोल। जय जय बांके बिहारी जय जय बोल। जय जय बांके बिहारी हरि बोल। हरि बोल हरि बोल हरि बोल हरि बोल। हरि बोल हरि बोल हरि बोल हरि बोल। सबैले भनौ। जय जय राधा रमण हरि बोल। जय जय बाके बिहारी हरि बोल। जय जय राधा रमण हरि बोल। जय जय बांके बिहारी हरि बोल। जय जय कुंज बिहारी हरि बोल। जय जय कुंज बिहारी हरि बोल। जय जय कुंज बिहारी हरि बोल। दुईटै हातलाई प्रेमले माथि लिएर गएर अब सँगै हरि बोल। जय जय राधा रमण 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 हरि बोल। हरि बोल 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 हरि बोल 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 हरि बोल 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 हरि बोल बोल हरि बोल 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 हरि बोल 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 हरि बोल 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 हरि बोल। सबले हाथ उठाएर जय जय राधा रमण हरि बोल। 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 हरि बोल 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 हरि बोल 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 हरि बोल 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 हरि बोल बोल हरि बोल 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 हरि बोल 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 हरि बोल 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 हरि बोल बोल। जय जय राधा रमण हरि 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 बोल। बोली राधा रानी को जय। जय। श्रवण गर्यौं मनुष्य माया जालमा फसेर आफ्नो वास्तविक जीवनलाई भुल्दै भुल्दै गएको छ। भीष्म पितामह भन्छन्, प्रभु जब मेरो प्राण अन्त्य समयमा होस् हजुरको अवलोकन गर्न चाहन्छु। यति भनिसकेपछि भगवानले उनलाई दर्शन दिनुभयो। त्यहाँसम्मको कथा हिजो हामीले श्रवण गर्यौं। भीष्म पितामहलाई दर्शन दिइसकेपछि भगवान आज पुनः फेरि आफ्नै द्वारिकातिर जाँदै हुनुहुन्छ। हामी कसरी मायामा भ्रमित भएका छौं भने जसरी एउटा दुब्लो मुसो भकारी भित्र सानो दुल्को देखेर भित्र बस्छ, भित्र गएर खाँदै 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 बस्छ, आनन्दित हुन्छ किनभने सबै चिज उसलाई उही मिलिरहेको छ। खान्छ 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 खान्छ, जब अलि ठुलो भयो बाहिर आउने कोसिस गर्छ, आउन सक्दैन। किन? जहाँबाट गएको त्यो भन्दा भित्र गएपछि मोटो भयो। अब के गर्ने त? दुब्लाउनु पर्यो। यस्तै हामी पनि
परमात्मालाई प्राप्त गर्नलाई यो भौतिक वस्तुहरूमा रमण गर्यौँ भने परमात्मालाई प्राप्त गर्न सक्दैनौँ। त्यही भएर हातमा काम मुखमा राम सधैँ गरिराख्नुपर्छ। यति भन्दै श्री सुखदेव महाराजले सुनकादीलाई प्रश्न गर्नुभयो। फेरि प्रभु सुजी महाराजसँग प्रश्न गर्नुहुन्छ। प्रभु लौ न मलाई एउटा कुरा बताइदिनु पर्यो। के बताइदिनु पर्यो? त्यो उत्तराको गर्भमा पलिरहेको त्यो बच्चा जसलाई भगवान श्री कृष्णले गर्भमा गएर बचाउनु भएको थियो, उसको के भयो प्रभु? उसको जीवन पर्यन्त के भयो प्रभु भनेर जान्ने साह्रै इच्छा जागेको छ भनेर सुनकादी महाराज सुजी महाराजसँग प्रश्न गर्नुहुन्छ। प्रभु त्यो उत्तराको गर्भमा पल्दै गरेको शिशु जसलाई भगवान श्री कृष्णले बचाउनु भएको थियो, उनको के भयो प्रभु? लौ न बताइ बक्सियोस् भनेर प्रार्थना गरिसकेपछि उत्तराया हतो गर्भ इसेना जीवित पुनः। जो त्यो बच्चा उत्तराको गर्भमा अश्वत्थामाको ब्रह्मास्त्रले जलिरहेको थियो, आज प्रभुको कृपाले गर्दा ऊ बच्चा जीवित छ। जब ऊ बालक इस धरामा जन्म लियो, भगवान आवाज घुमिरहेछ कि राधे राधे। प्रभु जब वो बच्चा जन्म लियो इस पृथ्वी में, राधे राधे। कथाको समयमा जति समय पनि हजुरलाई यहाँ बस्न मिल्छ त्यति समय यदि हजुरहरूले कथामा ध्यान दिनुभयो भने हजुरकै हृदयमा विराज्नु भएको भगवानलाई हजुरले चिन्न सक्नुहुनेछ। त्यति हो। आफूले आफूलाई जान्न सकिन्छ जीवनको वास्तविकता के हो त भनेर। कति मिठो प्रसङ्ग चल्दैछ परीक्षित जीको जन्म। भगवान श्री कृष्णले जसलाई गर्भमा गएर बचाउनु भएको थियो, आज सुनकादी महाराज सोध्छन्, प्रभु जसलाई भगवान श्री कृष्णले गर्भमा गएर बचाउनु भएको थियो, त्यो बालकको के भयो प्रभु भनी बक्सियोस् भन्दा, ए त्यो बालक त जन्म लियो, जन्म लिने बित्तिकै के गर्छ त? सबैको काखमा जान्छ, गएर मुखमा हेर्छ। पर इक्षितम इति परीक्षितः, अरूको काखमा गएर परीक्षा गर्थ्यो। कहीँ मलाई त्यही मान्छेले त छोपेको छैन जसले मलाई गर्भमा आएर बचाएको थियो। हैन, जसको काखमा जाने मुखमा हेर्न सुरु गर्थे, त्यो त हैन, फेरि अर्कोले काखमा लेख्छ, फेरि उसलाई हेर्छ, यो पनि हैन। त्यही भएर परः इच्छितः परीक्षितः, अरूको काखमा गएर आफूलाई बचाएको मान्छेलाई खोज्ने परीक्षित। त्यही भएर उसको नाम परीक्षित भयो। विष्णु रात इति रक्षित इत्यनै, विष्णु रातः, विष्णु भगवानको द्वारा जसको रक्षा भएको थियो गर्भमा, त्यही भएर एक उसको नाम विष्णु रात पनि हुन गयो। जब परीक्षितको जन्म भयो प्रभु, त्यसपछिबाट युधिष्ठिर महाराजले ब्राह्मणहरूलाई बोलाउनु भएछ। लौ न हाम्रो घरमा
पुत्र उत्पन्न भएको छ, जन्म भएको छ, सबै आउनु पर्यो। सबै ब्राह्मण आदिलाई बोलाउनु भयो, मन्त्र आदि भयो, स्वास्ति वाचन भयो। प्रभु लौ न अब यो बालक कस्तो हुन्छ त भनेर सोद्धा यो साह्रै नै कृतिमान हुन्छ। पुरा विश्वमा यसको दबदबा पनि रहेको हुन्छ। पुरा पृथ्वीबाट यसले कलियुगको दमन गर्न सक्ने हुन्छ भन्नुभयो। अनि प्रभु अन्त्यमा गएर ब्राह्मणको श्रापले यसको मृत्यु 7 दिनभित्र हुन्छ भनेर ब्राह्मणको श्राप लाग्नेछ। जब युधिष्ठिरजीले सुन्नुभयो कि हाम्रो कुललाई ब्राह्मणको श्राप लाग्छ भनेर दुखी हुनुभयो। ब्राह्मण आदिले भने दुखी नहुनुहोस्, फेरि यिनीकै रक्षा गर्नको लागि सुखदेवजी महाराजले यिनलाई भागवत श्रवण गराउनुहुन्छ अनि यिनको मुक्ति हुन्छ। यति भनिसकेपछि समस्त द्रव्य दान दक्षिणादि गरेर ब्राह्मण आदिलाई विदा गराइदिनु भयो। बोली राधे राधे। राधे राधे। यता महाभारतको युद्ध समापन भइसकेको थियो। विदुरजी तीर्थ यात्रामा घुम्दै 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 मैत्रेयजीलाई मिल्नुभयो र मैत्रेयजीलाई मिलिसकेपछि पुनः फेरि आफ्नै हस्तिनापुर आउनु भएको थियो। विदुर तीर्थ यात्रायां मैत्रेयात् मनोगतिम। मैत्रेयजीलाई मिलिसकेपछि विदुरजी आउनुभयो। विदुरजीले हस्तिनापुरमा आएर के देख्नुहुन्छ भन्दा धृतराष्ट्र एउटा कुनामा बसिरहेका थिए। होइन धृतराष्ट्र तिमी किन यो कुनामा बसेका भन्दा प्रभु हाम्रा सबै छोरा त युद्धमा मरिसके, त्यही भएर यहाँ बसेको हुँ। अनि पाण्डवहरूले तिम्रो ध्यान दिन्छन् त भनेर सोध्नुभयो। विदुरजीले भन्छन् दिन्छन्, खान टाइममा दिन्छन्, सोध्छन् बुवा कस्तो छ के छ भनेर सोधिरहेका हुन्छन्। विदुरजीले भन्नुभयो हेर जसको कुललाई तिमीले विनाश गर्ने कोसिस गर्यौ, जसलाई तिमीले मार्ने कोसिस गर्यौ, के त्यो भीमको हातबाट दिएको अन्न ग्रहण गरेर तिमी बस्न सक्छौ त? तिमीलाई पीर पर्दैन। जसलाई मार्न खोजेका थियौ आज उसैको शरणमा गएर उसैले दिएको भोजन ग्रहण गर्दा तिमीलाई दुःख लाग्दैन भनेर विदुरजीले सोद्धा धृतराष्ट्र रुँदै रुँदै भन्छन् प्रभु मन त जल्छ, दुःख त लाग्छ, तर के गर्ने म आँखो देख्दिन प्रभु। चारैतिर अन्धकार अन्धकार, मलाई तीर्थ व्रत गराउने पनि कोही छैन। लौन प्रभु म त यहाँबाट सकेसम्म भगवानको तीर्थ व्रत आदि गरेर आफ्नो यो जीवनलाई मुक्तिको मार्गमा लैजान चाहन्छु भनेर विदुरजीलाई धृतराष्ट्रले भने। यहाँ विदुरजीले आज धृतराष्ट्र र उनकी पत्नी गान्धारीलाई लिएर अब हिँड, त्यसो भए म लान्छु तिमीलाई तीर्थ भन्नुभयो। यदि कोही तीर्थ गर्न जाँदैछ भने, कसैलाई इच्छा छ भने र जान सक्दैन भने, यदि हजुरले उसलाई तीर्थयात्रा पनि गराउनु भयो भने हजुरलाई पनि उत्तिकै फल मिल्छ। कोही जाँदैछ भने यदि ऊ जान असक्षम छ भने धनको माध्यमबाट उसलाई धन दिने, गएर घुमेर आओस्, त्यसले पनि हजुरलाई उत्तिकै तीर्थ व्रत गरेको फल मिल्छ। आज विदुरजीले यहाँ आएर धृतराष्ट्र र गान्धारीलाई लिएर हिमालयको पर्वततिर जानुभयो। यता युधिष्ठिरजी बिहान उठ्ने, आफ्नो पूजापाठ सबै समापन गरेपछि गएर बुवा आमाको आशीर्वाद लिनु पर्यो भनेर धृतराष्ट्र र गान्धारीलाई खोज्दै खोज्दै गएका त लौ न हाम्रा ठुलुवा कता गएछन्, आमा पनि देख्दिनन् भनेर चिन्तित हुन थाल्नुभयो। के सोच्नुभयो भने कहीँ यी पाण्डवले हामीलाई रुचाएनन् भनेर त जानु भएन रिसाएर, कहीँ हामीले गरेको व्यवहारमा केही कमी त भएन भनेर दुखी हुन लागेका थिए। त्यतिकैमा नारायण नारायण शब्दको ध्वनि भयो। नारदजी आउनुभयो। हे धृतराष्ट्र चिन्ता नगर, विदुरजीले
दुवैलाई हिमालयतिर लानु भएको छ। अब उनीहरूले उहीँ गएर आजको 5 दिनभित्रमा आफ्नो प्रणन्त गर्नेछन्, भगवानमा अर्पण गर्नेछन्। यति भइसकेपछि अब अर्जुनले भन्छन्, हे दाजु, हे धृतराष्ट्र, अब म यसो द्वारिका गएर मेरो मित्र श्री कृष्णलाई भेट्ने इच्छा गरेँ। आज अर्जुन द्वारिका गएको 7 महिना भइसक्यो, फर्केर आएनन्। यता युधिष्ठिरलाई अपशकुन देखिन थाल्यो। अपशकुन कस्तो अपशकुन भने, अचानक घरमा राखिएको मूर्तिबाट आफै आँसु झर्न थाल्यो। बायाँ पाउ र बायाँ आँखा आफै झमझम झमझम गर्न थाले। शुभ पशु यानी कि गाई आदि इत्यादि पशुहरू उनलाई दायाँ गरेर परिक्रम गर्न थाले। सूर्यको गति पनि मन्द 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 हुँदै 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 गयो। यता युधिष्ठिरलाई ठुलो पीर पर्न थाल्यो। होइन, यो अर्जुन पनि 7 महिना भइसक्यो द्वारिका गएको आएको छैन, मलाई पनि त्यति उचित लाग्दैन। होइन, के हुन खोजेको हो, केही अपशकुन त भएको छैन भनेर चिन्ता गर्न थाले। त्यतिकैमा उताबाट अर्जुन रुँदै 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 आएका रहेछन्। होइन अर्जुन, के भयो, किन रोएका, तिमीले कसैलाई केही भन्यौ र? होइन दाजु, कहीँ बाल बालकहरूलाई भोजन नगराई, वृद्धहरूलाई भोजन नगराई, कहीँ तिमीले पहिला भोजन गरेको दुःख त भएन? भन्दा होइन दाजु होइन भन्दै रुँदै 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 बस्न थाले। अब दाजुले सोच्छन्, होइन भाइ के भयो भन न भन्दा केही बोल्न सकेनन्। अर्जुन रुँदै बसेका भन्नुहुन्छ, हृदयनात्मबन्धुना, पक्कै तिम्रो हृदयको बन्धु, हृदय बन्धुना, हृदयमा विराजमान गरेको बन्धु को? भगवान श्री कृष्ण। कृष्णले केही भने भनेर सोध्नुभयो। होइन होइन दाजु भनेर रुन थाले। के भन्छन् अर्जुन? वञ्चितोऽहं महाराजा, वंचितोहम यानी कि मैं वंचित हो गया हूं भैया। हे दाजु, म वंचित भए। कहाँबाट वंचित भयो त अर्जुन भन्दा, हरिणा बन्धुरूपिणा, प्रभु परमात्माले जो बन्धु रूपी हामीमा जो इष्ट मित्र रूपी जो सम्बन्ध बनाउनु भएको थियो त्यसबाट म वञ्चित भएँ प्रभु। के भयो? भगवान श्री कृष्ण आफ्नो लीलाको सम्वरण गरेर गइसक्नु भयो। त्यसपछि जाँदै जाँदा भगवानले मलाई यी द्वारिकावासीलाई पनि आफूसँग लिएर जाऊ भन्नुभएको थियो। त्यही भएर म ती द्वारिकावासीलाई आफ्नो रथमा राखेर ल्याउँदै थिएँ दाजु। त्यतिकैमा द्वारिकावासीका ग्वालहरूले मलाई पिटे र मेरो धनुष पनि तोडिदिए र म केही गर्न सकिनँ। अर्जुन के भन्छन्? म त्यसैमा पनि धनुधर, मेरो धनुष को त चर्चा चारैतिर थियो। भगवान रुद्र पनि जसको वृताले प्रसन्न हुनुभएको थियो। द्रौपदीको यज्ञमा गएर मैले द्रौपदीलाई जितेर ल्याएको त्यस्तो मान्छे म। आज एउटा ग्वालवालाले मलाई पिटेर भगाइदियो प्रभु। अब मैले जाने, के जान्यौ त भन्दा, मनुज बलि नहीं होत है, मनुष्य बलियो हुँदो रहेनछ प्रभु, मनुज बलि नहीं होत है। के बलियो हुन्छ त? समय होत बलवान, समय सबैभन्दा बलवान हुँदो रहेछ। किन? भिलन लुटी गोपिया, आज ग्वालवालाले सारा गोपियाहरूलाई लुटेर लए, मैं केही गर्न सकिनँ। म त्यही अर्जुन हुँ र मेरो त्यही धनुष त्यही थियो। मनुज बलि नहीं होत है, समय होत बलवान, भिलन लूटी गोपियाँ, मैं वही अर्जुन वही मेरो बाण।
बोली राधा रानी को जय जय हो। मनुष्य बलियो हुँदैन, समय हो बलवान, चक्रारिव गच्छति भाग्य पंक्ति। रथको पहिया जस्तै भाग्य घुम्दै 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 रहन्छ। त्यही भएर आज आफू सम्पन्नशील छु भन्दैमा कसैलाई घोचेर भन्नु हुँदैन। यसबाट हामीले ग्रहण गर्नुपर्छ कि के बुझ्नुपर्छ भन्दा, जब अर्जुन जस्तो वीर जसले द्रौपदीको यज्ञमा गएर द्रौपदीलाई जितेर ल्याएका थिए नि मत्स्यभेद गरेर, भगवान रुद्र पनि उनको वीरतादेखि प्रसन्न हुनुहुन्थ्यो। महाभारत जस्तो युद्ध जितेका अर्जुनलाई आज गौ चराउने 2-4 जनाले पिटेर भगाइदिए, धनुष पनि तोडिदिए। म अर्जुन वही थिएँ, तागत पनि वही थियो, तर मैले केही गर्न सकिनँ। किन? मैले बुझेँ प्रभु समय भनेको बलवान हुँदो रहेछ। त्यही भएर जति सकिन्छ समयको सदुपयोग गर्ने, समयलाई चिन्न आज हामीले सक्यौँ भने भोलि समयले हजुरलाई चिन्छ। यदि हजुर सक्षम हुनुहुन्छ भने असक्षमलाई सेवा गर्नुपर्छ, उसको अपहेलना गर्ने होइन, सहयोग गर्ने। किनभने पृथ्वी गोलो घुम्दै घुम्दैछ, भोलि हजुर असक्षम हुन सक्नुहुन्छ। आफूले गरेका व्यवहारहरूले भोलि उसको अगाडि मुख देखाउन शरम भयो भने के गर्ने? किनभने समय त बडो बलवान छ प्रभु, समयलाई चिन्न सक्नु पर्यो कि। त्यही भएर जति देर यहाँ बसिन्छ यहाँको समयलाई यहीँ चिन्न सक्नु पर्यो। घर गएपछि हरि कीर्तन पाइन्छ त? पाइँदैन। तर यहाँ हामीले हरि कीर्तन पाइन्छ भने यो समयलाई सदुपयोग गरेर भगवानको संकीर्तन भजन आदि गर्नुपर्छ। भगवानको भजन कीर्तन गर्ने समय पनि त सीमितै छ नि। हामी गृहस्थी अलिकति समय निकालेर आउँछौँ, त्यही पनि यताउता कुरा गर्न खोज्यौ भने त समय सत्यनाश। कुरा त भोलि घर भइहाल्छ, यो कथा भोलि हुँदैन फेरि। भोलि यही कथा फेरि हजुरले श्रवण गर्न पाउनुहुने छैन। हजुरको हृदयमा भएको परमात्मालाई जागृत गर्ने समय हो। प्रभु त सबैको हृदयमा विराजमान हुनुभएको छ, सबैको हृदयमा हुनुहुन्छ। आफ्नो हृदयमा भएको प्रभुलाई चिन्नलाई के गर्नुपर्छ त भन्दा सत्सङ्ग गर्नुपर्छ। बिन सत्सङ्ग विवेक न होई, राम कृपा बिन सुलभ न सोही। जबसम्म सत्सङ्ग गरिँदैन तबसम्म विवेक यानि कि बुद्धि हुँदैन। र सत्सङ्ग भजन कीर्तन आदि गर्नु, कथा श्रवण गर्न पाउनु कसरी पाइन्छ त प्रभु भन्दा, राम कृपा बिना सुलभ न सोई। मेरो प्रभुले चाहनु भएन भने हुँदैन। म यहाँ बसेर व्यासपीठमा बसेर कथा गर्नु भनेको, व्यास भनेको एउटा खाली बाँसुरी जस्तो हो कि। एमा आवाज भनेको परमात्माले नै, हावा परमात्माले नै भर्ने हो। प्रभुले कथा गर्दा श्रोताको हृदयमा विराजमान हुनुभएको प्रभुले नै श्रवण गर्ने हो। प्रभुले भन्ने, प्रभुले सुन्ने, त्यो आफ्नो हृदयमा भएको प्रभुलाई ल्याउनु पर्यो नि बाहिर, हैन? प्रेमले राधे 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 राधे। किनभने जब हामी यहाँबाट बुटोल जानलाई हामी हिँड्यौँ, बस पुरा भरिएको रहेछ। अन्तिमको एउटा सिट भेटियो, गएर बस्यौँ। पछिल्लो सिटमा बस्यौँ भने धक्का मुक्का धेरै लाग्छ, हैन? ड्राइभरदेखि यात्रुको दूरी जति टाढा हुन्छ त्यति धक्का लाग्दै लाग्दै जान्छ। जति अगाडि आयो उति आराम, अति अगाडि आयो उति आराम। प्रभु र भक्त बीचको सम्बन्ध जति टाढा टाढा हुँदै गयो त्यति धक्का लाग्ने हो जीवनमा। अगाडि अगाडि अगाडिको सिट भेटियो भने त धक्का धक्की लाग्दैन। पार तर्ने हो ए जिन्दगीको भर छैन, कहिले मर्ने हो। कृष्ण नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन, कहिले मर्ने हो। कृष्ण नाम
कहिले मर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। बोले राधा कृष्ण भगवानको रानी को जय। अर्जुनले जब भने प्रभु म कृष्णको मित्र रूप व्यवहारबाट ठगे प्रभु, मैले जाने के जान्यौ त भन्दा मनुष्य बलियो हुँदो रहन्छ, बलियो भनेको त समय हुँदो रहेछ प्रभु भन्दै थिए। यतिकैमा जब सबैले द्रौपदी आदि कुन्ती आदिले जब सुने कि भगवान श्री कृष्ण आफ्नो लीलाको स्मरण गरेर गइसक्नुभयो भन्ने श्रवण गरेपछि सबैले राजपाट आफ्नो त्यागे। अब पुरा पृथ्वीको भार परीक्षितलाई दिए। अब परीक्षित तिमीले यो पृथ्वी तिमीले चलाउनु पर्छ भनेर पुरा पृथ्वीको भार चाहिँ परीक्षितको काँधामा राखिदिए। अब पृथ्वीमा जति पनि शुभाशुभ कार्य हुन्छन् तिमीले हेर्ने हो। जब भगवान यहाँबाट आफ्नो लीलालाई स्मरण गरेर जानुभयो त्यसै दिन कलीले आफ्नो यहाँ कदम राख्यो। सबै यो कर्मको खेल हो। कलीले आफ्नो कदम यहाँ राख्यो, पृथ्वीलाई पुरा भयक्रान्त गरिदियो। कली हूँ कली। पुरा जब कली नै कली भयो, मनुष्य दुराचारी हुन थाले। जहाँ देख्यो त्यही झगडा आदि हुने, मनुष्यहरू आफ्नो पेट पाल्नु नै सबैभन्दा ठुलो कृतार्थ सम्झन थाले। धन भएको व्यक्ति सबैभन्दा गुणी मानिन थाल्यो। मुख धोएर आएको स्नान गरे बराबर हुन थाल्यो। कली घोर कलियुगले जब पृथ्वीलाई घेरिसक्यो, अब यता राज्य भने परीक्षितलाई दिए। अब परीक्षित घुम्दै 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 गएको त जब परीक्षित घुम्दै घुम्दै गएका थिए, एक ठाउँमा परीक्षितले देखे एउटा गाई रूपी पृथ्वी र वृष रूपी धर्म, जसका 4 खुट्टा मध्येमा एउटा खुट्टा मात्रै थियो। 3टा खुट्टा थिएन। एउटा वृष भनेको गरु र एउटा गाईलाई देखे, जसको गरुको 4वटा खुट्टा थिएमा एउटा खुट्टा मात्रै थियो। गएर सोधे तिमी को हौ? यस्तो दशा तिम्रो कसले गर्यो लौ न भनिदियो भन्दा प्रभु देव मन्ने परे कर्म स्वभावम परे प्रभु। सबै मनुष्यहरूले आफ्नो कर्म नै दोषी हो भन्छन् प्रभु, तर प्रारब्ध नै यदि गलत छ भने प्रारब्धमा लेखिएको नै हुन्छ प्रभु। किनभने हामीले चाहेर केही पाउँदैनौँ, त्यो सबै त प्रभुले निर्धारित गर्ने हो भनेर यस्तो धर्मयुक्त वाक्य जब परीक्षितले श्रवण गरे, सोच्छन् तिमी पक्कै धर्म त हैनौ, धर्म नै भने हो प्रभु हो। अनि तिम्रा 4वटा खुट्टा मध्येमा जम्मा एउटा मात्रै छ, 3टा कहाँ गयो त भन्दा प्रभु जब भगवान श्री कृष्णले आफ्नो लीलालाई स्मरण गर्नुभयो तब सोचम दया सत्यमिति पादाकृते कृता। प्रभु पहिला जब भगवान हुनुहुन्थ्यो मेरा 4 पाउ थिए। 4 पाउ कुन कुन हुन् त भन्दा तपस्या, पवित्रता, दया र सत्य। कौन रहेछन् पहिला भगवान हुँदा? तपस्या, पवित्रता, दया र सत्य। अहिले एउटै पाउ छ के सत्य। कलियुगमा सत्यको आधारमा पुरा चलेको छ प्रभु। 3टा खुट्टा त भाँचिए मनुष्यले कलियुगमा, यसलाई तोड्दै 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 गए प्रभु। भन्दा के गरेर भन्दा गर्भको कारणले गर्दा तपस्या नाश भयो, मनुष्य गर्भवान हुन थाले।
हामी भन्दा को हो र, हामीले किन गर्ने भन्दा भन्दा तपस्या नष्ट भयो प्रभु। आसक्ति, अरूमा बढी आसक्ति भएको कारणले गर्दा पवित्रता पनि नाश भयो प्रभु। मदको कारणले गर्दा मनुष्यमा दया छैन। अहिले एउटै मात्रै पाउ बचेको छ, त्यो हो सत्य। अनि यता पृथ्वी रूपी गौलाई हेर्छन्, तिमी किन रोएकी देवी भन्दा प्रभु जब यो कलियुग आयो, पापी मनुष्यहरूले ममाथि राज गर्न थाले प्रभु, त्यसैले दुखी भएर बसेकी हुँ। मेरो प्रभु परमात्माले यो सब किन हेर्नुहुन्न? मेरो प्रभुले यो सब देख्नुहुन्न त? अनि यसरी कलियुगले जब पुरा पृथ्वीलाई आक्रान्त गरेको छ, त्यतिखेर हाम्रो प्रभु के हेरेर बस्नु भएको छ? अनि यो पृथ्वीलाई, यो भार रूपी यो कलियुगलाई प्रभुले किन नाश नगरेको होला भन्दा परीक्षित भन्छन्, यत् फलं नास्ति तपसा न योगेन समाधिना तत् फलं लभ्यते सम्यक् कलो केशव कीर्तना। यत् फलम नास्ति तपसा, जो फल तपस्याले पाइँदैन त्यो फल पाइन्छ केले भन्दा हरि कीर्तन गर्नाले। पहिला पहिला सत्ययुगमा त्रेता द्वापर आदिमा भगवानलाई प्राप्त गर्नु छ भने जप आदि गर्नु, ध्यान आदि गर्नु पर्थ्यो। हजार वर्षसम्म मनुष्यहरू ध्यान गरेर बस्थे, भगवानको नामको स्मरण आदि गरिरहथे, पूजा पाठ गर्थे। तर यो कलियुगमा एउटा मात्रै यस्तो आदर शक्ति छ, के भन्दा यत् फलम नास्ति तपसा न योगेन समाधिना तत् फलं लभ्यते सम्यक् कलौ केशव कीर्तन। भगवानको कीर्तन गर्यो भने, जो सतयुगमा हजार वर्ष हामी तपस्या गर्थे पहिला ऋषि मुनिहरू, हामी त सक्दैनौँ। 60-70 वर्षको औसत आयु छ। 2 मिनट बस्यो भने खाना भोक लाग्छ। कलियुगे अन्नम प्राणम, यो कलियुगमा प्राण गएर अन्नमा गएर बसेको छ। त्यही भएर भन्छन् अन्नको अपहेलना गर्नु हुँदैन, प्रसाद सम्झेर ग्रहण गर्नुपर्छ। हामी घरमा यदि ग्रहण गर्न नसक्ने हो भने यति खाना लिन्छौँ र फ्याँकिदिन्छौँ, त्यस्तो कहिले गर्नु हुँदैन। किनभने कलियुगमा प्राण नै अन्न हो, पुरा प्राण गएर अन्नमा बसेको छ प्रभु। अन्नले बनेको यो शरीर त्यत्रो तपस्या गर्न त सक्दैन, तर के फाइदा छ त यो कलियुगको भन्दा भगवानको संकीर्तन गर्ने, जप आदि तप गर्ने, भगवानको नाम आदि सुने मात्रै पनि पुरा हुन्छ। भजन त गर्न सकिन्छ नि, होइन? भजन त जतिखेर पनि गर्न सकिन्छ प्रभु। जतिखेर मन भयो घरमा काम गर्दैछ, यतातिर हे राम हे कृष्ण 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 राम राम हे कृष्ण भन्न त सकिन्छ नि, सकिँदैन? भगवानले, हजुरले जतिखेर मन गर्छ भगवानको नाम लिन सक्नुहुन्छ। भगवानले कुनै यसमा नियम आदि बनाउनु भएको छैन कि तपाईले यतिखेर नै भगवानको ध्यान आदि गर्नुपर्छ या नाम सुमिरण गर्नुपर्छ भनेर। नाम सुमिरण त जतिखेर गरे पनि हुन्छ। यही एउटा मात्रै फलले गर्दा आज कलियुग अहिले 5128-29 दिन भयो कलियुग यस पृथ्वीमा आएको। अहिले यस्तो छ, कलियुगले पुरा पृथ्वीमा आफ्नो कदम फैलाइसकेको छ। हामी पनि देख्छौँ न, दिनदिनै अनेक अपद्रहरू देखिन्छन्। सबै कलियुगको प्रभाव हो। र यसबाट बच्नलाई के गर्ने त भन्दा भगवानको संकीर्तन गर्ने, भगवानको भजन गर्ने, भागवत आदिमा बस्ने, भगवानको कथाको श्रवण गर्ने हो। भगवानको कथाको श्रवण गर्यो भने प्रभु मुक्ति पाइन्छ। किनभने
कहो न काहो सुख दुख करदाता। कोहु न काहो सुख दुख करदाता। यहाँ सुख र दुःखको कोही दाता छैन। कसैले सुख दिएर सुख हुने होइन, कसैले दुःख दिएर दुःख हुने होइन। ल मैले तिमीलाई यति सुख दिन्छु, तिमी सुखी भौ भनेर हुन्छ त? कसैले दिएर हुँदैन, कसैले लिएर हुँदैन। निजकृत कर्म भोग शव भ्राता। आफूले गरेको कर्म सबैले भोग्ने हो। त्यही भएर सत्कर्म गर्नुपर्छ, भगवानको नाम स्मरण गर्नुपर्छ। समय मिल्यो भने भगवानको कीर्तन आदि गर्ने, नारायण नारायण जप्नुपर्छ। आउनुहोस् हामी पनि नारायण नामको संकीर्तन गरौँ। नारायण नारायण भज पराणी। नारायण नारायण भज पराणी। यो जिन्दगी मरेपछि हुन्छ खरानी। ए नारायण नारायण भज पराणी। यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज पराणी। यो जिन्दगी मरेपछि हुन्छ खरानी। सबैले ताली बजाउँदा नारायण नारायण भज पराणी। नारायण नारायण भज पराणी। यो जिन्दगी मरेपछि हुन्छ खरानी। यो जिन्दगी मरेपछि हुन्छ खरानी। हरि यो जिन्दगी मरेपछि हुन्छ खरानी। हरि यो जिन्दगी मरेपछि हुन्छ खरानी। बोले नारायण भगवान को। पृथ्वी रूपी गौ माता रुँदै रुँदै भने, तब परीक्षितको नजर कलियुग माथि गयो। कलियुग कलियुगले पूरा पृथ्वीलाई घेरिसकेको थियो। कलियुग आफ्नो आक्रान्त सम्झ्थ्यो। हाँस्दै हाँस्दै कलियुगले पूरा पृथ्वीको मनुष्यलाई दमन गरेको थियो। गयो द्वापर युग गयो, त्रेता युग गयो, घोर कलिको प्रारम्भ भइसक्यो। अरे मनुष्य, तिमीहरूलाई अवगतै होला कि यो युग भनेको केवल महाराज कलिको युग। यदि कसैले पनि मेरो राज्यमा मेरो नीति र नियमको अनुसरण गर्ने छैन भने त्यसलाई मैले मेरो राज्यको स्याल अनि कुत्ताको भोजन गराउनेछु। याद रहोस्। याद रहोस्, यो सम्पूर्ण राज्य मेरो। आजदेखि यस राज्यमा कसैले पनि भगवानको पूजा आराधना गर्यो भने त्यसलाई म घोरभन्दा घोर सजाय दिनेछु। होइन, यो मेरो राज्यमा आज मेरा गौहरू पनि यसरी कराइरहेका छन्। होइन, को हो यसरी आतंक मचाउने? को हो? कहाँ छ यो? होइन, कसले आतंक मचाइरहेको छ? अरे मूर्ख,
यता एक शीर्ष स्थानमा छु। होइन को हो यो? ए कालो पुरुष त को होस्? यता आइज। आज हाँस्दैछस्? सुन, मेरो राज्यमा तैँले आज मेरा प्रजाहरूलाई दुःख दिइरहेको छस् होइन? के कर्म गरिरहेको छस् तैँले? को होस् त? किन यसरी अट्टहास गरिरहेको छस्? हेर त्यो आकाशमा कालो बादल मन्डराइरहेको छ, त्यो अन्धकारमा। ए मूर्ख, त तेरो अनुहार कालो छ होइन? त को होस्? को होस् भन् त मलाई? तेरो परिचय दे, त को होस्? सम्पूर्ण प्राणीहरूलाई त्राई त्राई पारी डर अनि त्रासमा मास्टरवाद्य बनाउने महाराज कली हुँ। ए कली भनेको तै होस्? ए कली, मेरा प्रजाहरूलाई दुःख नदे, यहाँबाट गइहाल, होइन भने त मेरो हातबाट मृत्यु हुन पर्नेछ। तँलाई म दण्ड दिनेछु। म को हो चिनेको छस्? म को हो चिनेको छस् तैँले? जुन राज्यलाई तैँले मेरो राज्य भनेको छस् नि, यो राज्य मेरो हो। यो राज्यको महाराज हुँ, राजा। यहाँका प्रजाहरूको सेवा गर्ने कर्तव्य मेरो काँधमा छ। त्यसै कारणले कली, मैले भनिरहेको छु, यहाँ खलबली नमचा, यहाँबाट गइहाल। अरे मूर्ख, तेरो समीपमा काल उपस्थित छ र तँलाई तेरो प्राणको अलिकति पनि भए छैन वा? ए कली, मेरो प्राणको कुरा नगर। यदि तँलाई मैले चाहेँ भने अहिले नै यही मृत्यु शैयामा म पुर्याउन सक्छु। तर मैले तँलाई एउटा राजनको कर्तव्य, कसैलाई तुरुन्तै मार्नु हुँदैन। त्यसै कारणले मैले तँलाई भनिरहेको छु, यहाँबाट गइहाल। यदि बाँच्न चाहन्छस् भने यहाँबाट गइहाल। अरे मूर्ख, तँलाई मेरो आयु कति छ भन्ने अवगतै होला मूर्ख। ए तेरो आयुको त म अवश्य पनि सुन्नेछु। मेरो आयु सोच्छस् पहिला? मेरो आयु कति छ? मेरो आयु अरू मनुष्यको जस्तै औसत आयु जम्मा 60 वर्ष हो। 60, बुझिस्? किन हाँस्दैछस् कली? तेरो आयु कति छ र? कति छ भन्? मेरो आयु सुन्न चाहन्छस्? ल सुन भन्। मेरो आयु भनेको 4,32,000 वर्ष हो। त्यही भएर तैँले मेरा प्रजाहरूलाई दुःख दिइरहेको होइन? के चाहन्छस् तैँले भन्? तेरो इच्छा म पूर्ण गर्नेछु। कली, मेरा प्रजाहरूलाई दुःख नदे। तेरो इच्छा। यदि त यो राज्य छोडिदिन्छस् भने म तेरा प्रजाहरूलाई केही गर्ने छैन। कदापि हुने छैन। ए कली, यो राज्य त मेरो जिम्मामा छ। यी प्रजाहरूले के भन्छन् म यहाँबाट छोडेर गएँ भने भनेको मान्छस् भने त गइहाल, होइन भने यी मेरो हातमा रहेको धनुष बाणद्वारा तँलाई मृत्यु शैयामा पार्नेछु। कली, मृत्यु शैयामा त को पर्छ? अवश्य केही क्षणमै पुरा हुनेछ। ठीक छ, अब तरमा युद्ध गर्नुपर्छ। ए मैले बुझेँ, तैँले युद्ध गर्न चाहेको मसँग? अवश्य। ठिक छ, आइज कली। यदि सुन, तर म युद्ध त गरौँ, तर जो युद्धमा हार्छ त्यो यो राज्यलाई छोडेर जानुपर्छ। मंजूर छ? मंजूर छ। ल ठीक छ, आइज युद्ध गरौँ। ल ठीक छ, आइज आइज कली, आइज आइज। ए कली, के भयो तँलाई? के गरिरहेको छ? आइज। ए कली, आइज। ए कली, के भयो तँलाई? के गरिरहेको छ तैँले? ए कली, के भयो तँलाई? मरिस कि क्या हो? उठ, अघिसम्म त खुब अहंकार मचाइरहेको थिइस् तैँले। आइज कली। पर्खे मेरो लुगा फुकाउनु। अब मर्नको लागि तयार हो कली? जा, कहाँ जान खोजिरहेको छस्? के हेरिरहेको छस् पछाडि? तैँले
ए आज मेरो शरणमा आइस् त। महाराज क्षमा महाराज गर्नु सुनेको थिएँ हजुरहरूको वंशमा कोही मरणमा आउँछ भने उनीहरूलाई शरण दिन्छ महाराज। ए भनेपछि त अहिले मसँग युद्ध गर्न सकिनस्, मेरो शरणमा आइस्। त जस्तो मूर्खलाई मैले शरण दिने, जा यो राज्य छोडेर गइहाल, जा गइहाल। यो सम्पूर्ण राज्य हजुरको, म यो राज्य छोडेर कहाँ जाउँ महाराज? कहाँ जाउँ के गरौँ मलाई नसोध। तँलाई मैले अब दण्ड दिनेछु, तँलाई मृत्यु दण्ड दिनेछु, कली मृत्यु दण्ड, बुझिस्? महाराज त्यो हुन सक्दैन महाराज। सूर्यवंशीहरूले कहिल्यै कसैलाई मरण दिँदैनन् महाराज। ठिक छ कली, यदि त्यस्तो हो भने आज मेरो शरणमा आइस्। राजाको धर्म कसैलाई मरण दिनु होइन। तँलाई म जहाँ जहाँ स्थान दिन्छु त्यहीँ गएर बस त, बुझिस्? अवश्य महाराज। जहाँ वेश्यावृत्ति हुन्छ, नारीहरूको चरित्रमा आघात हुन्छ, जा त्यहीँ गएर बस जा। त्यहाँ हुँदैन महाराज, त्यस्तो ठाउँ मेरो लागि उचित छैन महाराज। ए त जस्तो मूर्खलाई राम्रो ठाउँ चाहियो, उचित ठाउँ चाहियो, अवश्य यहाँ होइन। महाराज। ए कली जा, त गएर जहाँ जुवा तास खेलिन्छ त्यहाँ गएर बस जा। त्यो स्थान पनि उचित छैन महाराज मेरो लागि। ए त्यो पनि भएन तँलाई। तँलाई सुन, म अर्को स्थान दिन्छु जहाँ हत्या हिंसा हुन्छ, जा त्यहीँ गएर बस जा। छ्या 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 छ्या, महाराज त्यो स्थान पनि उपयुक्त भएन महाराज। ए कली, तँलाई तेस्रो स्थान त मैले दिइसकेँ, अझै एउटा स्थान दिन्छु, त्यहाँ गएर बस जा जहाँ मदिरा सेवन हुन्छ, जहाँ मदिराहरूमै सबै भुलिरहेका हुन्छन्, जा त्यही मदिरा पिउने ठाउँमा गएर बस जा। महाराज त्यो स्थान मेरो लागि उपयुक्त छैन महाराज। ए कली, तेरो लागि यो स्थान उपयुक्त भएन। तँलाई राम्रो ठाउँ दिनको लागि त तँसँग गुण पनि हुनु पर्यो नि। गुण छ तँसँग? अवश्य महाराज। यदि मसँग कुनै राम्रो गुण छ भने हजुरले मलाई कुनै राम्रो स्थान दिनुहुन्छ महाराज। यदि तँसँग राम्रो गुण छ भने अवश्य पनि म तँलाई राम्रो स्थान दिनेछु। के छ तँसँग गुण? ल सुन्नुहोस् महाराज, मेरो गुण यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तन महाराज। अरे कली, होइन तँसँग पनि यस्तो गुण छ र? अवश्य महाराज। उठ कली उठ। अरे कलियुगमा जसले भगवानको कीर्तन गर्छ, जसले भगवान प्रति प्रेम जगाउँछ, त्यसको बिना पार भएर जान्छ, यही भन्न खोजेको होइनस् तैँले? अवश्य महाराज। आहा, त कालो भए तापनि त भित्र पनि एउटा गुण रहेछ। माग, तँलाई म वरदान दिनेछु कली, माग। के वरदान चाहियो तँलाई? महाराज भन। मलाई स्वर्णमा वास चाहियो महाराज, स्वर्णमा। सुवर्णमा? ए कली, तँलाई सुवर्णमा त भगवान स्वयं नारायणको वास हुन्छ। ए मूर्ख, तैँले आज मलाई छल गरेर सुवर्णमा वास मागेको छस्। तर सुन, तँलाई म अवश्य पनि तेरो राम्रो गुण भएको हुनाले सुनमा वास त दिन्छु, तर कस्तो सुन? जुन सुन चोरेर ल्याइएको छ, अर्कालाई ठगेर ल्याइएको छ, अर्कालाई दुःख दिएर आघात पुर्याएर ल्याइएको सुवर्ण हुन्छ नि, त्यही सुनमा गएर वास कर जा। त्यही सुनमा गएर वास कर। चोरी गरिएका ठगिएका सुनहरूमा गएर वास कर जा। अवश्य महाराज। जा कली जा, नाच्दै गाउँदै जा। म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए। स्वर्ण हुँ भनेर यो कलियुग कसरी बसो त प्रभु भन्दा, जुन पैसा अरूलाई छल गरेर ल्याएको हुन्छ, अरूलाई ठगिएर ल्याएको हुन्छ, अरूलाई ढाँटेर आर्जन गरेको पैसामा कलियुग निवास गर्छ मेरो महाराज। बोले राधा रानीको जय। यति भनिसकेपछि राजा परीक्षित, अब राजा परीक्षितले के गरे त? कलियुगलाई स्वर्णमा स्थान दिए, त गएर सुनमा पनि निवास गर भने र आफू शिकार खेल्न गए। कसको? जरासिन्धको मुकुट लगाएर। जरासिन्ध त दुष्ट प्रवृत्तिको व्यक्ति थियो। उसको दुष्टताको कारणले गर्दा जब उसको उनले मुकुट धारण गरे, उनमा पनि विकृति उत्पन्न भयो। जस्तै हामीले यदि चोरी चकारी गरेको धन आदिले केही अन्न खरिद गएर
खायौँ भने त्यसले हाम्रो वृत्तिलाई पनि बदल्छ, हाम्रो बानी बेहोरा पनि बदलिन्छ प्रभु। त्यही भएर त आश्रममा जहाँ शुद्ध स्थान हुन्छ त्यहाँ भोजन गर्ने व्यक्तित्वहरू, त्यहाँ निवास गर्ने व्यक्तित्वहरूको बानी बेहोरा हामी गृहस्थीको भन्दा धेरै राम्रो हुने। किन? अन्नमा शुद्धता हुन्छ। आज परीक्षित महाराज जरासन्धको मुकुट धारण गरेर शिकार खेल्न गए। वनमा जाँदै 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 गर्दा गर्दै टाढा पुगेछन्। यसो हेरेको त समिक ऋषिको आश्रम देखे। समिकजीको आश्रममा गएर अब प्यासको निवृत्ति गर्नु पर्यो। लौन प्यास लागेको छ, हे ऋषि भनेर बाहिरबाट आवाज दिए। सुनेनन् समिक ऋषि, ध्यानमा बसेका थिए। फेरि आवाज दिए, हे ऋषि कोही छ त भन्दा सुनेनन्। परीक्षितलाई क्रोध आयो। किन आयो त? किनभने कलियुग रूपी स्वर्ण उनको टाउकोमा विराजेको थियो। जब कलियुग हजुरको टाउकोमा बस्छ नि बुद्धि बिगारिदिन्छ। आज परीक्षित जस्तो महाराजलाई पनि ऋषिमाथि रिस जागेर आयो र एउटा मरेको सर्प ल्याएर उसको घाँटीमा बाँधिदिएर आफू निक्ले। यता समिक ऋषिका छोरा श्रृङ्गीलाई जब थाहा भयो कि मेरो बुवाको घाँटीमा एउटा परीक्षित नाम गरेको राजाले मरेको सर्प लगाइदियो भन्ने तुरन्त बिना विचार गरेर श्राप दिए। हे परीक्षित, तैँले आज मेरो बुवाको घाँटीमा मरेको सर्प लगाइदिएको आजको 7 दिनभित्रमा तँलाई पनि तक्षक नाग गरेको नागले डसेर मृत्यु होस्। के भने त? इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि। तैँले आज आफ्नो इति लङ्घित मर्यादालाई लङ्घित गर्दै भनेको आफ्नो मर्यादालाई छोडेर यो कुकर्म गरिस्। आजको 7 दिनभित्रमा तक्षक नाम गरेको नागले टोकेर तेरो मृत्यु होस् भनेर श्रृङ्गी ऋषिले श्राप दिए। अनि रुँदै रुँदै आफ्नो बाबुको छेउमा गएर हे पिताजी भन्दै रुँदै थिए। समिक ऋषिको आँखा खुल्यो। होइन छोरा, किन रोएको? बुवा हजुरको घाँटीमा मरेको साँप राखिदिएको थियो, त्यही भएर। कसले छोरा भन्दा परीक्षित राजाले। अरे राजा परीक्षितबाट यस्तो कार्य त हुन सक्थेन। के भएछ? किनभने उनी त दयालु स्वभावका मानिस हुन्। बुवा, त्यही भएर मैले ऋषिले उनलाई 7 दिनभित्रमा मर्ने श्राप दिइसकेको छु। समिक ऋषि भन्छन्, अरे बाबु तैँले यो बहुत ठुलो गल्ती गरिस्। किनभने परीक्षित राजा त्यस्ता होइनन्। पहिला अझै पनि हजुरहरूले जो नैष्ठिक आफ्नो धर्ममा निवृत्त ब्राह्मण हुनुहुन्छ, आफ्नो सत्कर्ममा जो रहनुहुन्छ, उहाँले यदि हजुरहरूलाई केही पुण्य फल दिनुभयो भने त्यो पनि लाग्छ भने यदि हजुरहरूले उहाँको अपहेलना गरेर उहाँले क्रोधमा केही भनिदिनु भयो भने त्यो पनि हजुरलाई लाग्छ। आज परीक्षितलाई 7 दिनभित्रमा मरेछ भन्ने श्रृङ्गी ऋषिको श्राप लागेपछि समिक ऋषिले भन्नुभयो, बाबु अब म मर्दैछु भन्ने त तिनलाई थाहा हुन पर्यो। लौन के गर्ने होला भनेर एउटा शिष्य जाऊ गएर परीक्षितको घरमा गएर भनिदियो, दरबारमा गएर भनिदियो, तिमीलाई श्रृङ्गी ऋषिले श्राप दिएका छन्, 7 दिनभित्रमा तिम्रो मृत्यु हुन्छ भनेर। यति भनिसकेपछि एउटा शिष्य गएछ। यता परीक्षित महाराज शिकार खेलेर आउनुभयो। आफ्नो मुकुट निकालेर यसो तल राखेको त बल्ल ज्ञात भएछ, हे भगवान मैले के गरेँ? मैले एउटा ब्राह्मणको अपहलना गरेँ। भगवान मलाई यसको सजाय दिउन्। किन? जबसम्म कली रूपी मुकुट उनको माथमा सुशोभित थियो, टाउकोमा जरासन्धको मुकुट लगाएका थिए। जरासन्ध भनेको दुष्ट। दुष्टले कसरी धन ल्याउँछ? दुष्टता गरेन नै धन ल्याउने हो। आफैले दिएको स्थान थियो, तिमी गएर स्वर्णमा बस। कस्तो स्वर्ण भन्दा भगवान श्रीकृष्णले भन्नुभएको थियो, उचित गरेर कमाइएको धनमा मेरो निवास हुन्छ। गीतामा भगवानले भनिसक्नु भएको थियो, धातूनाम अस्मि कञ्चन भनेर। दुष्टताले कमाएको धन भन्दा आज त्यही दुष्टको मुकुट लगाएर राजा परीक्षित वनमा जाँदा
उनलाई यो श्राप लाग्यो। घर आएर उतारे पछि वृत्ति भयो प्रभु मबाट त ठुलो गल्ती भएछ, लौ न भगवान यसको पश्चाताप गर्न पाए हुन्थ्यो भन्दै बसेका थिए। त्यतिकैमा समेक ऋषिका शिष्य गएर प्रभु महाराज हजुरलाई आजको 7 दिनभित्रमा तक्षक नाग गरेको नागले टोकेर हजुरको मृत्यु हुनेछ। हाम्रा गुरु समेकका पुत्र श्रृंगी ऋषिले हजुरलाई यो श्राप दिएका हुन् प्रभु भन्दा आज परीक्षित धेरै खुसी भए। प्रभु मैले गल्ती गरेको थिएँ, मलाई हजुरले सजाय दिनुभयो भनेर आफ्नो पुरा राजपाट त्यागेर गंगा किनारमा गएर बसे। पुरा त्रिलोकीमा हल्ला भयो। लौन परीक्षित राजपाट त्यागेर 7 दिनमा मृत्युको प्रतीक्षा गर्नको लागि गंगा किनारमा गएर बसेका छन् भन्ने ठुलठुला विद्वानहरू वशिष्ठ ऋषि, कश्यप ऋषि, भृगु ऋषि, अंगिरस ऋषि, वेदव्यास ऋषि समस्त सबै ऋषिगणहरू उपस्थित भए। परीक्षितले सबैलाई आसन दिनुभयो। हजुर विराज्नु, सबैलाई नमस्कार गर्नुहुन्छ। सोध्नुहुन्छ प्रभु के गर्ने? प्रभु के गर्ने हो त भन्दा कसैले केही भन्न सक्नु भएन। के गर्ने त? केही गर्न सकिन्छ बोले राधे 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 राधे। केही गर्न सकिँदैन। अब के गर्ने? कसैले केही भन्न सकेका थिएनन्। सबै एउटाले अर्कालाई हेरेर बसिरहेका था। अब म मर्दैछु भन्ने थाहा हुने व्यक्तिले गर्ने के? प्रभु यति भन्दै परीक्षित महाराज सबैलाई सोध्दै हुनुहुन्थ्यो। त्यतिकैमा तत्र भगवान भागवत व्यास पुत्रो, व्यासजीका पुत्र श्री सुखदेव जी महाराज आउनुभयो। बोले सुखदेव जी महाराज को जय। श्री सुखदेव जी महाराज को आगमन भयो। सबै ऋषिहरू उठेर उनलाई नमस्कार गरे, उचित आसन दिए। सुखदेव जी महाराज 16 वर्षको उमेरमा बाल फिजारिएको सबै बच्चा बच्चीले घेरिएर अगाडि अगाडि आउँदै हुनुहुन्थ्यो। सबैले आसन दिए। उचित आसन दिएपछि अब परीक्षित सोच्छन् प्रभु मर्दैछु म भन्ने के गर्ने? पुरुषस्य यत कार्य म्रियमाणस्य सर्वदा। प्रभु म मर्दैछु भन्नेले के गर्ने भन्दा सुखदेव जी महाराज भन्नुहुन्छ नात्यो नात्यो प्रभु। बोले राधा रानी को जय। यतिकैमा अब हाम्रो पहिलो स्कन्द श्रीमद् भागवत महापुराण को पहिलो स्कन्द पूर्ण भयो। अब हामी दोस्रो स्कन्दमा प्रवेश गर्ने। दोस्रो स्कन्दमा 10 अध्याय छन्। पहिलोकोमा 19 अध्याय थिए। अब 10 अध्याय को दोस्रो स्कन्दमा हामी प्रवेश गर्दैछौँ। सुखदेव जी महाराज भन्नुहुन्छ सबैलाई मृत्यु त 7 दिनमा आउने हो। 7 बार 7 दिनमा घुम्दै घुम्दै नै आउने हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहीबार, शुक्रबार, शनिबार जहिले मरे पनि 7 बारमा नै मृत्यु हुने हो सबैको, हैन र? हे मेरो मेरो भन्दा भन्दै छुट्यो माया जाल। मेरो मेरो भन्दा भन्दै छुट्यो माया जाल। 7 दिन 7 बारमा आइपुग्छ काल। 7 दिन 7 बारमा आइपुग्छ काल। मेरो मेरो भन्दा भन्दै छुट्यो माया जाल। मेरो मेरो भन्दा भन्दै छुट्यो माया जाल। 7 दिन 7 बारमा आइपुग्छ काल। 7 दिन 7 बारमा आइपुग्छ काल। मेरो मेरो भन्दा भन्दै छुट्यो माया जाल। मेरो मेरो भन्दा भन्दै छुट्यो माया जाल। 7 दिन 7 बारमा आइपुग्छ काल। 7 दिन 7 बारमा आइपुग्छ काल। मेरो मेरो भन्दा भन्दै छुट्यो माया जाल। मेरो मेरो भन्दा भन्दै छुट्यो माया जाल। 7 दिन 7 बारमा आइपुग्छ काल। 7 दिन 7 बारमा आइपुग्छ काल। हरि बोल, श्री राम, हरि बोल।
भन्दा भन्दै छुट्यो माया जाल मेरो मेरो भन्दा भन्दै छुट्यो माया जाल 7 दिन 7 भरमा आइपुग्ने काल 7 दिन 7 भरमा आइपुग्ने काल मेरो मेरो भन्दा भन्दै छुट्यो माया जाल मेरो मेरो भन्दा भन्दै छुट्यो माया जाल 7 दिन 7 भरमा आइपुग्छ काल 7 दिन 7 भरमा आइपुग्छ काल अरे 7 सबैजना प्रेमीले दुईटै हात उठाउँदै 7 दिन 7 भरमा आइपुग्छ काल अरे 7 दिन 7 भरमा आइपुग्छ काल अरे बोले राधा रानी को सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्। नारायण नारायण नारायण।